अन्तत सीय दरबारमा तीन दलबीच छलफल, प्रतिपक्षी दलले साझा एजेन्डा बनाउने समझदारी, प्रधानमन्त्रीको दुई तिहाई मिसन, संसदमा दुई सय कटाएर राजनीतिक सन्देश दिने प्रयासमा ओली, वर्षण र माधव नेपाल र रवि लामी छानेबीच भेटवार्ता, के छलफल भयो त यसमा सम्पूर्ण जानकारी। प्रधानमन्त्री ओलीको दावी, आर्थिक र सुशासन सुधारमा सरकार प्रतिबद्धता रहेको छ। एमाले सरकारलाई दियो 233 सुझाव। एमालेको सुझाव, भ्रष्टाचार अन्त्य गरेर जनतामा भरोसा जगाउन सक्नुपर्छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने दिन नजिकिएसँगै तातीय प्रचण्ड माधव र रवि लामी छाने। प्रधानमन्त्री ओलीलाई भारतीय समक्षकाङ्क्षी मोदीको औपचारिक बधाई पत्र। ओलीलाई विश्वासको मत नदिने तीन दलको निर्णय। एक हप्ता बित्दा पनि भेटिएन त्रिशुलीमा खसेका दुई बस, हालसम्म भेटिए 22 अब। सहकारीबारे परदेश र स्थानीय तहका निकायसँग छानबिन समितिले गर्यो छलफल। खेलकुद अन्तर्राष्ट्रिय स्तरमा पहिचानको उत्तम माध्यम हो राष्ट्रपति पौडेल। परराष्ट्रले भनियो, बङ्गलादेशमा नेपाली विद्यार्थी सुरक्षित रहेका छन्। सुदूरपश्चिम साउन 8 गतेका लागि परदेश सभाको विशेष अधिवेशन आह्वान। सडक यात्रालाई सुरक्षित बनाउन राष्ट्रिय सभा सदस्यको माग। न्युरोडमा अझै तनाव, महानगरको डोजर माथि चढे स्थानीयवासी। जसपा नेपालले प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने, निर्माण व्यवसायको भुक्तानी रोकिँदैन अर्थमन्त्री विष्णु पौडेल। मैले अमेरिकासँग भिसा मागेको होइन, उपसभामुख राणाको भनाइ। डाक्टर शिखरले सुजातालाई देखाउँदै भने, अब हामी एकै ठाउँमा उभिएका छौँ। र देशभर कहाँ के भयो सम्पूर्ण अपडेट आजकी भिडियोमा, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ अर्पण नेपाल न्युज युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा, नियमित र पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, काङ्ग्रेस एमाले गठबन्धनको केपी ओली सरकार बनेसँगै प्रतिपक्षमा रहेका नेकपा, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पा बीच सीय दरबारमा छलफल भएको छ। शुक्रबार भएको उक्त छलफलमा प्रतिपक्षी दलहरूले साझा एजेन्डा बनाएर प्रतिपक्षीको आवाज कसरी बलियो बनाउने भन्ने बारेमा छलफल भएको राजस्पाका सभापति रवि लामी छानेले जानकारी दिएका छन्। कसरी बलियो प्रतिपक्ष भएर बस्ने भन्ने बारे प्रतिपक्षलाई अलि बढी चुनौती रहेको छ। त्यसकारण सवालमा साझा एजेन्डाहरू के कस्तो हुन् भन्ने सवालको छलफल भएको पनि उनले जानकारी दिएका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले तीन दल कसरी मिलेर जाने भन्ने बारेमा बैठकमा सामान्य छलफल भएको बताएका छन्। प्रधानमन्त्री ओलीले आइतबार विश्वासको मत लिन लागेको सन्दर्भमा प्रतिपक्ष दलहरूबीच साझा धारणा बनाएर जाने बारेमा छलफल भएको उनको भनाइरहेको थियो। उनले के आधारमा दुई दल मिलेको हो भन्ने बारे सत्तापक्षले प्रश्न पार्न सक्नुपर्ने पनि बताएका छन्। यस्तै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सरकार संविधानको कमजोर जगमा टेकेर बनेको भन्दै यसको भण्डाफोर गरिने बताएका छन्। उनले संविधानको धारा 76 उपधारा 3 अनुसार सरकार बनाउनु पर्नेमा 2 अनुसार बनेको जिकिर गरेका छन्। प्रतिपक्षमा रहेका दलहरूबीच एकताको हिसाबले सशक्त ढङ्गले जनताको भावना र आवाजको प्रतिनिधित्व गर्ने तीन दलका नेताहरूबीच समझदारी भएको बताएका छन्। बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, राजस्पाका सभापति रवि लामी छाने सहित दोस्रो तहका नेताहरू समेत सहभागी रहेका हुन्। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दक्षिणपन्थी र प्रतिगमकारी किताबाट उठेका व्यवस्थापन परिवर्तनको मागहरू र क्षेत्रीयवादीको चुनौतीलाई चिर्ने आवश्यकताबारे ध्यान आकर्षण गराएका छन्। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई महासचिव शङ्कर पोखरेलले देशमा देखिएको चुनौती चिर्न सक्ने कदम चाल्न सुझाव दिएका छन्। उपमहासचिव प्रदीप ग्यालीले नेतृत्वले यो सुझाव पत्र तयार गरेको थियो। सुझाव पत्रमा भनिएको छ, धनी र गरिबहरू को खाडल फराकिलो हुनु, सोही ढङ्गले व्यवस्थापन नभएको खुल्ला सीमा, प्राकृतिक विपद लगायत रहेको उनले जानकारी समेत दिएका छन्। सरकारले आफूहरूले दिएको सुझाव अध्ययन र कार्यान्वयनले जनतामा आशा र भरोसा जगाउन महत्त्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गरेको उपमहासचिव ग्यालीले जानकारी समेत दिएका छन्। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ।
दर्शकबिन, चितवनको भरतपुर महानगरपालिकाका 29 सिमलतालमा पहिरोसँगै तिर्सुलीमा खसीका दुई बस बेपत्ता भएको शुक्रबार आज एक हप्ता पुगेको छ। अघिल्लो शुक्रबार बिहान वीरगन्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006/15/16 नम्बरको बस र काठमाडौँबाट गोरेतर्फ जाँदै गरेको बस नारायण मुगलिन सडक अन्तर्गत सिमलतालमा सँगै भएका बेला पहिरोले बगाउँदा तिर्सुली नदीमा खसी बेपत्ता भएको हो। दुवै बसमा गरी 65 यात्रु रहेका हुन्। तीमध्ये 3 जनाले तत्काल पौडिएर ज्यान जोगाए पनि बाँकी यात्रु बेपत्ता रहेका छन्। नदीमा बेपत्ता मध्ये हालसम्म 22 जनाको शव फेला परेको छ। बससँगै तिर्सुली नदीमा बगेका यात्रुको शव नारायणी नदी हुँदै भारतसम्म पनि पुगेको पाइएको छ। पछिल्लो पटक आज बिहान शुक्रबार नवलपरासी स्थित नारायणी नदीमा थप 2 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डिएसपी भेषराज रिजालले जानकारी दिएका हुन्। योसँगै मृत फेला पर्ने यात्रुको संख्या 22 पुगेको छ। उनका अनुसार तीमध्ये 14 जनाको शनाखत भएको छ भने 8 जनाको शनाखत हुन बाँकी छ। अब अझै 40 जनाको अवस्था पत्ता लगाउन नसकेको बताएका छन्। खोजी जारी रहेको छ। खोजीमा नेपाली सेना लगायत अन्य रहेका छन्। यसै आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, न्यू रोडमा काठमाडौँ महानगर र स्थानीय बासीबीच उत्पन्न भएको तनाव अझै सामान्य रहेको छ। महानगरले डोजर चलाउने प्रयास गरेपछि स्थानीय बासी फेरि प्रतिकारमा उत्रिएका छन्। न्यू रोडमा सडक पेटी विस्तारका लागि महानगरले काम थालेपछि बिहानैबाट बढेको थियो। स्थानीयले अवरोध गरेपछि महानगरले काम गर्न पाएन। नगर प्रहरी र स्थानीय बासीबीच बारम्बार घम्साघम्सी भएको थियो। अहिले बेलुकी पख बाक्लो सङ्ख्या प्रहरीको उपस्थितिमा महानगरले डोजर निकाल्ने प्रयास गरेको छ। डोजर निकाल्न साथ स्थानीय बासीले घेराउ गरेका हुन्। उनीहरूले डोजर माथि नै चढेर अवरोध पुर्याएका छन्। यसै गरी आउनुहोस् सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, जनता समाज पार्टी नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने भएका छन्। प्रधानमन्त्री ओलीले साउन 6 गते विश्वासको मत लिँदैछन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भने पार्टीले आधिकारिक निर्णय गरेको छैन, तर प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन पार्टी सकारात्मक रहेको छ। उनले भने भोलि वा पर्सि संसदीय दलको बैठक बसेर यसबारेमा आधिकारिक निर्णय गर्ने बताएका छन्। उनले भने हामीले यो सरकारलाई बाहिरबाट समर्थन गरेका छौँ, विश्वासको मत पनि दिन्छौँ, तर पार्टीमा यसको आधिकारिक निर्णय हुन्न। वर्तमान गठबन्धनलाई जसपा नेपालले समर्थन गरे पनि प्रदेशदेखि सँगसम्म सरकार बाहिरिँदै गएको छ। मधेस प्रदेशमा काङ्ग्रेस एमाले गठबन्धनबाट जनमत पार्टी नेतृत्वको सरकार रहेको छ। त्यो सरकारलाई जसपा नेपालले समर्थन गरेको छैन, सङ्घीय सरकारलाई समर्थन गरेको भनिए पनि संसदीय दलबाट यसको आधिकारिक निर्णय आउन बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सुदूरपश्चिम प्रदेश सभाको विशेष अधिवेशन साउन 8 गते आह्वान गरिएको छ। प्रदेश प्रमुख नजिर मियाले साउन 8 गते दिउँसो 2 बजेका लागि विशेष अधिवेशन आह्वान गरेका छन्। प्रदेश सभाको चालु वर्षीय अधिवेशन बिहिबार अर्थात् गरिए पनि राति 12 बजे मात्र अन्त्य गरिएको थियो। मुख्यमन्त्री दीर्घ सोडारीको नेतृत्वको सरकारबाट अल्पमतमा परेर प्रदेश सभाबाट बजेट समेत पास नभएको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमालेका 20 जनाभन्दा बढी प्रदेश सभा सदस्यले प्रदेश प्रमुख नजिर मियालाई समवेदन दिएपछि प्रदेश प्रमुखले अधिवेशन आह्वान गरेका छन्। प्रदेश सभा सदस्यहरूले दिएको समवेदनामा विपदका कारण भएको जनधनको क्षति राहत र उद्धारमा प्रदेश सरकार गम्भीर नभएकाले प्रदेश सभाको बैठक आह्वान गर्न माग गरिएको छ। यसअघि रहेको गठबन्धन परिवर्तन भएर नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन बनेपछि सुदूरपश्चिम प्रदेशमा पनि एकीकृत समाजवादीको नेतृत्वमा रहेको सरकारबाट एमाले असार 20 गते समर्थन फिर्ता लिएको छ। मुख्यमन्त्री एवं एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारी अल्पमतमा परे पनि राजीनामा दिन तयार छैनन्। उनले विश्वासको मत लिने मिति तय गरेका छैनन्। मुख्यमन्त्री सोडारीको यस कदमले सुदूरपश्चिम प्रदेश बजेटबाट सुन्नेको अवस्था पुगेको छ। यो अवस्था काङ्ग्रेस र एमालेका प्रदेश सभा सदस्यले समवेदना दिएर प्रदेश सभाको बैठक आह्वान हुनुलाई नयाँ सरकार गठनको प्रक्रिया रूपमा समेत हेरिरहेको जानकारी समेत दिएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय समक्षकांक्षी नरेन्द्र मोदीले औपचारिक बधाई पत्र पठाएका छन्। मङ्गलबार भारतीय प्रधानमन्त्री मोदीले 2 लामो पत्र लेखेर ओलीलाई बधाई दिएका हुन्। भारतीय प्रधानमन्त्री मोदीले बधाई पत्रमा पछिल्लो वर्षहरूमा द्विपक्षीय सहयोगमा प्रगति भएको उल्लेख गरेका छन्। बधाई पत्रमा दुई देशबीच केही वर्ष यता ऊर्जा विकास सम्बन्धी साझेदारी र मानिसहरूबीच आदान प्रदान क्षेत्रमा सुधार गरिएको उनले उल्लेख गरेका छन्। दर्शकबिन भने पछिल्लो वर्ष
क्षेत्रहरूमा ऊर्जा विकास, साझेदारी र आम मानिसबीचको आदान प्रदानको क्षेत्रसहित द्विपक्षीय सहयोगमा प्रगति भएको उनले बताएका छन्। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, काङ्ग्रेस एमाले गठबन्धनको केपी ओली सरकार बनेसँगै प्रतिपक्षमा रहेका नेकपा, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पा बीच सिंह दरबारमा छलफल भएको छ। शुक्रबार भएको उक्त छलफलमा प्रतिपक्षीय दलहरूले साझा एजेन्डा बनाएर प्रतिपक्षीको आवाज कसरी बलियो बनाउने भन्ने बारेमा छलफल भएको राजस्पाका सभापति रवि लामी छानेले जानकारी दिएका छन्। कसरी बलियो प्रतिपक्ष भएर बस्ने भन्ने बारे प्रतिपक्षलाई अलि बढी चुनौती रहेको छ। त्यसकारण सवालमा साझा एजेन्डाहरू के कस्तो हुन् भन्ने सवालको छलफल भएको पनि उनले जानकारी दिएका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले तीन दल कसरी मिलेर जाने भन्ने बारेमा बैठकमा सामान्य छलफल भएको बताएका छन्। प्रधानमन्त्री ओलीले आइतबार विश्वासको मत लिन लागेको सन्दर्भमा प्रतिपक्ष दलहरूबीच साझा धारणा बनाएर जाने बारेमा छलफल भएको उनको भनाइरहेको थियो। उनले के आधारमा दुई दल मिलेको हो भन्ने बारे सत्तापक्षले स्पष्ट पार्न सक्नुपर्ने पनि बताएका छन्। यस्तै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सरकार संविधानको कमजोर जगमा टेकेर बनेको भन्दै यसको भण्डाफोर गरिने बताएका छन्। उनले संविधानको धारा 76 उपधारा 3 अनुसार सरकार बनाउनु पर्नेमा 2 अनुसार बनेको जिकिर गरेका छन्। प्रतिपक्षमा रहेका दलहरूबीच एकताको हिसाबले सशक्त ढङ्गले जनताको भावना र आवाजको प्रतिनिधित्व गर्ने तीन दलका नेताहरूबीच समझदारी भएको बताएका छन्। बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, राजस्पाका सभापति रवि लामी छाने सहित दोस्रो तहका नेताहरू समेत सहभागी रहेका हुन्। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दक्षिणपन्थी र प्रतिगमकारी किताबाट उठेका व्यवस्थापन परिवर्तनको मागहरू र क्षेत्रीयवादीको चुनौतीलाई चिर्ने आवश्यकताबारे ध्यान आकर्षण गराएका छन्। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई महासचिव शङ्कर पोखरेलले देशमा देखिएको चुनौती चिर्न सक्ने कदम चाल्न सुझाव दिएका छन्। उपमहासचिव प्रदीप ग्यालीले नेतृत्वले यो सुझाव पत्र तयार गरेको थियो। सुझाव पत्रमा भनिएको छ, धनी र गरिबहरू को खाडल फराकिलो हुनु, सोही ढङ्गले व्यवस्थापन नभएको खुल्ला सीमा, प्राकृतिक विपद लगायत रहेको उनले जानकारी समेत दिएका छन्। सरकारले आफूहरूले दिएको सुझाव अध्ययन र कार्यान्वयनले जनतामा आशा र भरोसा जगाउन महत्त्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गरेको उपमहासचिव ग्यालीले जानकारी समेत दिएका छन्। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, चितवनको भरतपुर महानगरपालिकाका 29 सिमलतालमा पहिरोसँगै त्रिशुलीमा खसेका 2 बस बेपत्ता भएको शुक्रबार आज एक हप्ता पुगेको छ। अघिल्लो शुक्रबार बिहान वीरगन्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006/15/16 नम्बरको बस र काठमाडौँबाट गोरेतर्फ जाँदै गरेको बस नारायण मुगलिन सडक अन्तर्गत सिमलतालमा सँगै भएका बेला पहिरोले बगाउँदा त्रिशुली नदीमा खसी बेपत्ता भएको हो। दुवै बसमा गरी 65 यात्रु रहेका हुन्। तीमध्ये 3 तत्काल पौडिएर ज्यान जोगाए पनि बाँकी यात्रु बेपत्ता रहेका छन्। नदीमा बेपत्ता मध्ये हालसम्म 22 शव फेला परेको छ। वर्षसँगै त्रिशुली नदीमा बगेका यात्रुको शव नारायणी नदी हुँदै भारतसम्म पनि पुगेको पाइएको छ। पछिल्लो पटक आज बिहान शुक्रबार नवलपरासी स्थित नारायणी नदीमा थप 2 शव फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डिएसपी भेषराज रिजालले जानकारी दिएका हुन्। योसँगै मृत फेला पर्ने यात्रुको संख्या 22 पुगेको छ। उनका अनुसार तीमध्ये 14 शनाखत भएको छ भने 8 शनाखत हुन बाँकी छ। अब अझै 40 अवस्था पत्ता लगाउन नसकेको बताएका छन्। खोजी जारी रहेको छ। खोजीमा नेपाली सेना लगायत अन्य रहेका छन्। यसै आउनुहोस् सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, न्यू रोडमा काठमाडौँ महानगर र स्थानीय बासीबीच उत्पन्न भएको तनाव अझै सामान्य रहेको छ। महानगरले डोजर चलाउने प्रयास गरेपछि स्थानीय बासी फेरि प्रतिकारमा उत्रिएका छन्। न्यू रोडमा सडक पेटी विस्तारका लागि महानगरले काम थालेपछि बिहानैबाट बढेको थियो। स्थानीयले अवरोध गरेपछि महानगरले काम गर्न पाएन। नगर प्रहरी र स्थानीय बासीबीच बारम्बार घम्साघम्सी भएको थियो। अहिले बेलुकी पख बाक्लो सङ्ख्या प्रहरीको उपस्थितिमा महानगरले डोजर निकाल्ने प्रयास गरेको छ। डोजर निकाल्न साथ स्थानीय बासीले घेराउ गरेका हुन्। उनीहरूले डोजर माथि नै चढेर अवरुद्ध पुर्याएका छन्। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ।
दर्शकबिन जनता समाज पार्टी नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने भएका छन्। प्रधानमन्त्री ओलीले साउन 6 गते विश्वासको मत लिँदैछन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भने पार्टीले आधिकारिक निर्णय गरेको छैन, तर प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन पार्टी सकारात्मक रहेको छ। उनले भने भोलि वा पर्सि संसदीय दलको बैठक बसेर यसबारेमा आधिकारिक निर्णय गर्ने बताएका छन्। उनले भने हामीले यो सरकारलाई बाहिरबाट समर्थन गरेका छौँ, विश्वासको मत पनि दिन्छौँ, तर पार्टीमा यसको आधिकारिक निर्णय हुन्न। वर्तमान गठबन्धनलाई जसपा नेपालले समर्थन गरे पनि प्रदेशदेखि सँगसम्म सरकार बाहिरिँदै गएको छ। मधेस प्रदेशमा काङ्ग्रेस एमाले गठबन्धनबाट जनमत पार्टी नेतृत्वको सरकार रहेको छ। त्यो सरकारलाई जसपा नेपालले समर्थन गरेको छैन, सङ्घीय सरकारलाई समर्थन गरेको भनिए पनि संसदीय दलबाट यसको आधिकारिक निर्णय आउन बाँकी रहेको छ। दर्शक महानुभावहरू यसै गरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौ। दर्शकबिन सुदूरपश्चिम प्रदेश सभाको विशेष अधिवेशन साउन 8 गते आह्वान गरिएको छ। प्रदेश प्रमुख नजिर मियाले साउन 8 गते दिउँसो 2 बजेका लागि विशेष अधिवेशन आह्वान गरेका छन्। प्रदेश सभाको चालु वर्षीय अधिवेशन बिहिबार अर्थात् गरिए पनि राति 12 बजे मात्र अन्त्य गरिएको थियो। मुख्यमन्त्री दीर्घ सोडारीको नेतृत्वको सरकारबाट अल्पमतमा परेर प्रदेश सभाबाट बजेट समेत पास नभएको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमालेका 20 जनाभन्दा बढी प्रदेश सभा सदस्यले प्रदेश प्रमुख नजिर मियालाई समवेदन दिएपछि प्रदेश प्रमुखले अधिवेशन आह्वान गरेका छन्। प्रदेश सभा सदस्यहरूले दिएको समवेदनामा विपदका कारण भएको जनधनको क्षति राहत र उद्धारमा प्रदेश सरकार गम्भीर नभएकाले प्रदेश सभाको बैठक आह्वान गर्न माग गरिएको छ। यसअघि रहेको गठबन्धन परिवर्तन भएर नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन बनेपछि सुदूरपश्चिम प्रदेशमा पनि एकीकृत समाजवादीको नेतृत्वमा रहेको सरकारबाट एमाले असार 20 गते समर्थन फिर्ता लिएको छ। मुख्यमन्त्री एवं एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारी अल्पमतमा परि पनि राजीनामा दिन तयार छैनन्। उनले विश्वासको मत लिने मिति तय गरेका छैनन्। मुख्यमन्त्री सोडारीको यस कदमले सुदूरपश्चिम प्रदेश बजेटबाट सुन्नेको अवस्था पुगेको छ। यो अवस्था काङ्ग्रेस र एमालेका प्रदेश सभा सदस्यले समवेदना दिएर प्रदेश सभाको बैठक आह्वान हुनुलाई नयाँ सरकार गठनको प्रक्रिया रूपमा समेत हेरिरहेको जानकारी समेत दिएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय समक्षकांक्षी नरेन्द्र मोदीले औपचारिक बधाई पत्र पठाएका छन्। मङ्गलबार भारतीय प्रधानमन्त्री मोदीले 2 लामो पत्र लेखेर ओलीलाई बधाई दिएका हुन्। भारतीय प्रधानमन्त्री मोदीले बधाई पत्रमा पछिल्लो वर्षहरूमा द्विपक्षीय सहयोगमा प्रगति भएको उल्लेख गरेका छन्। बधाई पत्रमा दुई देशबीच केही वर्ष यता ऊर्जा विकास सम्बन्धी साझेदारी र मानिसहरूबीच आदान प्रदान क्षेत्रमा सुधार गरिएको उनले उल्लेख गरेका छन्। दर्शकबिन भने पछिल्लो वर्ष ऊर्जा विकास साझेदारी र आम मानिसबीचको आदान प्रदानको क्षेत्रसहित द्विपक्षीय सहयोगमा प्रगति भएको उनले बताएका छन्। यसै गरी आउनु सभाको खबरतर्फ लागौ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिएर अघि बढ्ने बताएका छन्। आजदेखि 15 गतेसम्मको लागि बैठक कुन दिन गर्ने, समितिमा रहेका विधेयकहरूलाई काम गर्न समय कसरी मिलाउने भन्नेमा छलफल भयो। साउन 6, 7 र 8 गते संसदको बैठक बस्नेछ। त्यसपछि 9, 10 र 11 गते समितिहरूको बैठक बस्ने गरी समय निर्धारण गरिएको उनले बताएका छन्। त्यस्तै 13, 14 र 15 गते पनि संसदको बैठक बस्ने गरी कार्यतालिका रहेको बताएका छन्। शुक्रबार भोलि बस्ने कार्य व्यवस्थापन परामर्श समितिको बैठक बसेर निर्णय अनुमोदन गरिने उनले जानकारी दिएका छन्। समितिमा भएका विधेयकहरू छलफल चलाएर छिटै संसदमा ल्याउने वातावरण बनाउने विषयमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन जनता समाज पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेस सरकारलाई स्थिर बनाउन जसपा नेतृत्व सरकारको आवश्यकता रहेको बताएका छन्। बिहिबार जनकपुर धाम विमानस्थलमा जसपाका अध्यक्ष यादवले विगतमा जसपाले पूर्णता दिएर स्थिर सरकार चलाएको कारण अहिले पनि मधेस प्रदेश सरकारलाई स्थिर राख्न जसपा नेपालको नै आवश्यक रहेको जिकिर गरेका छन्। उनले केन्द्रीय राजनीतिको अभ्यास गलत भइरहेको कारण प्रदेशमा पनि केन्द्रकै असर परेको बताएका छन्। केन्द्रकै गलत अभ्यासका कारण प्रदेशमा राजनीतिक अस्थिरता बढेको उल्लेख गर्दै उनले भनेका छन्, केन्द्र सरकार उनको अर्थ प्रदेश सरकार स्थिर अस्थिर हुनु हो, त्यसका कारण असर तलसम्म परेको हो, त्यसमा पनि मधेसमा अझै बढी परेको छ। देश अहिले अनिश्चित र अन्यलमा चलेको छ, त्यसमा पनि मधेसमा त्यो प्रवृत्ति अझै छ। त्यसकारण राजनीतिक हैसियत र अन्यल नेपालका लागि नयाँ विषय रहेको अध्यक्ष यादवको केन्द्रको असर प्रदेशमा पर्नु स्वाभाविक रहेको जानकारी दिएका छन्। यसै गरी आउनु सभाको खबर तर्फ लागौ।
दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने र उपसभापति डाक्टर सोडिम वाङ्लेबीच पार्टीकी पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले गम्भीर आरोप लगाएका छन्। भारतीय राजदूत सङ्घको आफूसहित सभापति लामी छाने र उपसभापति वाङ्लेको भेटवार्ताको खुलासा गर्ने क्रम मुकुलले गम्भीर आरोप लगाएको विषय अहिले सञ्जालमा चर्चाको विषय बनेको छ। ढकालले पत्रकार टिकाराम यात्री सङ्घको टिभी अन्तर्वार्तामा रवि लामी छानेले आफू प्रधानमन्त्री बन्ने शर्तमा भारतलाई जे पनि बुझाउन तयार छु भनेको खुलासा गरेका छन्। उनले भनेका थिए, पार्टीमा भारत मामिला हेर्ने जिम्मा मलाई थियो। रवि लामी छानेले बारम्बार के भनेका थिए भने, भारतलाई म जे पनि बुझाउन र जे पनि गर्न तयार छु। मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई मनाऊ भनेर उहाँले मलाई पठाउनु भयो र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ। ढकालले रवि लामी छानेमाथि आरोप लगाइरहेको बेलामा पत्रकार यात्रीले राष्ट्रिय टेलिभिजनबाट प्रसारण भएको र सार्वजनिक कार्यक्रममा बोलेको कुरा हो भन्दै सम्झिएपछि उनले आफू लाइभ दिन तयार रहेको दावी गरेका छन्। लामी छानेले गृहमन्त्री भइसकेपछि आफूहरूले नेपाल स्थित भारतीय राजदूतलाई पनि भेटेको उनको स्पष्ट पारेका छन्। उक्त भेटमा लामी छाने, वाङले, शिशिर खनाल र आफू सहभागी रहेको जनाएका छन्। होटेलमा भएको भेटपछि लिफ्टबाट तल ओर्लिने क्रममा वाङले आफू सहित भएको कुरा स्मरण गराउँदै ढकालले भनेका छन्, नेपाल देशलाई भारतको राज्य बनाइदिनका लागि भुटान बनाइदिनका लागि अग्रिम त्यो अवसर रहेको जानकारी दिएका छन्। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, उप प्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाश मान सिंह र चिनिया राजदूत चेन चेङ बीच भेटवार्ता भएको छ। राजदूतले मन्त्री सिंहलाई बधाईसहित कार्यकाल सफलताको शुभकामना दिएका छन्। नेपाल र चीन बीचमा सहरी विकासको क्षेत्रमा के विषयमा सहकारी गर्न सकिन्छ भन्ने विषयमा छलफल पनि भएको उनीहरूले बताएका छन्। भेटमा नेपाल र चीन बीचमा सहरी विकासको क्षेत्रमा कुन विषयमा सहकारी हुन सक्छ, अहिले के भइरहेको छ भन्नेमा सामान्य समीक्षा भयो। सहकारी विकास मन्त्रालयका सचिव मणिराम गेतालले भने, हामीले स्मार्ट सिटी बनाउने भनेका छौँ। स्मार्ट सिटी बनाउने क्रममा प्रविधिसँग त्यसले कसरी जोड्न सकिन्छ, ट्राफिक लाइट, रोड, सफ्टवेयर जस्ता कुरामा चीन सरकारले सहयोग गर्न सक्छ भन्ने कुरा हो। उनका अनुसार चीनसँग सीमा जोडिएका हिमाली क्षेत्रका 10 हिमाली सहर बनाउने कुरा पनि भएको जानकारी दिएका छन्। त्यसमा पनि चीन सरकारले सहयोग गर्न सक्छ भन्ने कुरा उनले खुलास्ता पारेका छन्। रुकुम र जाजरकोटमा अघिल्लो वर्ष गएको भूकम्पपछिको पुनर्निर्माणमा समेत लगाउन तयार रहेको राजदूतले भेटको क्रममा भएको कुराकानी जानकारी समेत सार्वजनिक गरेका छन्। यसै गरी आउनुहोस् सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, चितवनको सिमलतालमा पहिरोले बगाएर दुईवटा बस तिर्सुलीमा बेपत्ता भएको 6 दिन बितेको छ। गत असार 28 गते बिहान 3:30 बजे छुटेको थियो, तर अहिलेसम्म ती बस र सबै यात्रु फेला पर्न सकेको छैन। बसमा सवार यात्रुको खोजी गर्दा बिहार बिहानसम्म 19 शव फेला परेको छ, जसमध्ये 5 शनाखत हुन बाँकी रहेको छ। बसमा रहेका यात्रुहरूको शव कम्तीमा पनि 40 किलोमिटरभन्दा टाढा फेला परिरहेका छन्। जसकारण जिल्ला प्रशासन कार्यालय चितवनले भारतस्थित बिहार राज्यको पश्चिम जिल्लामा पनि खोजी तथा उद्धारका लागि समन्वय गरेका छन्। दर्शकबिन, आउनु सभामा रवि लामी छानेले आफू प्रधानमन्त्री बन्ने शर्तमा भारतलाई जे पनि बुझाउन तयार छु भनेको खुलासा गरेका छन्। उनले भनेका थिए, पार्टीमा भारत मामिला हेर्ने जिम्मा मलाई थियो। रवि लामी छानेले बारम्बार के भनेका थिए भने, भारतलाई म जे पनि बुझाउन र जे पनि गर्न तयार छु। मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई मनाऊ भनेर उहाँले मलाई पठाउनु भयो र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ। ढकालले रवि लामी छानेमाथि आरोप लगाइरहेको बेलामा पत्रकार यात्रीले राष्ट्रिय टेलिभिजनबाट प्रसारण भएको र सार्वजनिक कार्यक्रममा बोलेको कुरा हो भन्दै सम्झिएपछि उनले आफू लाइभ दिन तयार रहेको दावी गरेका छन्। लामी छानेले गृहमन्त्री भइसकेपछि आफूहरूले नेपाल स्थित भारतीय राजदूतलाई पनि भेटेको उनको स्पष्ट पारेका छन्। उक्त भेटमा लामी छाने, वाङले, शिशिर खनाल र आफू सहभागी रहेको जनाएका छन्। होटेलमा भएको भेटपछि लिफ्टबाट तल ओर्लिने क्रममा वाङले आफू सहित भएको कुरा स्मरण गराउँदै ढकालले भनेका छन्, नेपाल देशलाई भारतको राज्य बनाइदिनका लागि भुटान बनाइदिनका लागि अग्रिम त्यो अवसर रहेको जानकारी दिएका छन्। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, उप प्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाश मान सिंह र चिनिया राजदूत चेन चेङ बीच भेटवार्ता भएको छ। राजदूतले मन्त्री सिंहलाई बधाईसहित कार्यकाल सफलताको शुभकामना दिएका छन्। नेपाल र चीन बीचमा सहरी विकासको क्षेत्रमा के विषयमा सहकारी गर्न सकिन्छ भन्ने विषयमा छलफल पनि भएको उनीहरूले बताएका छन्। भेटमा नेपाल र चीन बीचमा सहरी विकासको क्षेत्रमा कुन विषयमा सहकारी हुन सक्छ, अहिले के भइरहेको छ भन्नेमा सामान्य समीक्षा भयो। सहकारी विकास
विकास मन्त्रालयका सचिव मणिराम गेतालले भने हामीले स्मार्ट सिटी बनाउने भनेका छौँ। स्मार्ट सिटी बनाउने क्रममा प्रविधिसँग त्यसले कसरी जोड्न सकिन्छ, ट्राफिक लाइट रोड सफ्टवेयर जस्ता कुरामा चीन सरकारले सहयोग गर्न सक्छ भन्ने कुरा हो। उनका अनुसार चीनसँग सीमा जोडिएका हिमाली क्षेत्रका 10 हिमाली सहर बनाउने कुरा पनि भएको जानकारी दिएका छन्। त्यसमा पनि चीन सरकारले सहयोग गर्न सक्छ भन्ने कुरा उनले खुलास्त पारेका छन्। रुकुम र जाजरकोटमा अघिल्लो वर्ष गएको भूकम्पपछिको पुननिर्माणमा समेत सघाउन तयार रहेको राजदूतले भेटको क्रममा भएको कुराकानी जानकारी समेत सार्वजनिक गरेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन चितवनको सिमल तालमा पहिरोले बगाएर 2 बस तिर्सुलीमा बेपत्ता भएको 6 बितेको छ। गत असार 28 बिहान 3:30 छुटेको थियो, तर अहिलेसम्म ती बसहरू सबै यात्रु फेला पर्न सकेको छैन। बसमा सवार यात्रुको खोजी गर्दा बिहिबार बिहानसम्म 19 शव फेला परेको छ, जसमध्ये 5 शनाखत हुन बाँकी रहेको छ। बसमा रहेका यात्रुहरूको शव कम्तीमा पनि 40 किलोमिटरभन्दा टाढा फेला परिरहेका छन्, जसकारण जिल्ला प्रशासन कार्यालय चितवनले भारतस्थित बिहार राज्यको पश्चिम जिल्लामा पनि खोजी तथा उद्धारका लागि समन्वय गरेका छन्। संविधानको धारा 76(2) अन्तर्गत नियुक्त प्रधानमन्त्रीले सोही धाराको उपधारा 4 बोमोजिम 30 दिनभित्र विश्वासको मत तिर लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रधानमन्त्रीको शपथ लिएकै दिन ओलीले मन्त्री परिषदलाई पूर्णता दिइसकेका छन्। मन्त्री परिषदमा काङ्ग्रेस र एमालेका अतिरिक्त जसपा र लोसपा पनि सहभागी रहेका छन्। सरकारमा सहभागी नभए पनि जनमत जसपा नेपाल र नागरिक उन्मुक्तिले पनि सरकारलाई विश्वासको मत दिने बताएको छ। उनीहरूले काङ्ग्रेस र एमाले सरकारमा ल्याउन चाहे पनि अन्तिम घडीमा ती दल सत्ता बाहिर पुगेका हुन्, आफैबाट विभाजित भई अशोक राई नेतृत्वको गठन भएको जसपाले 2 पाए पनि आफूले भने 1 मात्र पाएपछि उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सरकारमा सहभागी हुन नचाहेको हो। काङ्ग्रेसका एक पदाधिकारीले जसपा नेपाललाई 1 दिन चाहे पनि नमानेर सरकारमा नआएको बताएका छन्। जसपा नेपालका प्रवक्ता मनिष सुमनले सरकारमा नगए पनि प्रधानमन्त्री ओलीले राख्ने विश्वासको प्रस्तावमा भने साथ दिने बताएका हुन्। स्थिर सरकार र संविधान सम्बोधनको एजेन्डा काङ्ग्रेस र एमालेको समीकरणले राखेकाले आफूहरूले त्यसलाई साथ दिन चाहेको बताएका छन्। संविधान जारी भएदेखि नै नागरिकता, भाषा, निर्वाचन क्षेत्र लगायत संविधान सम्बोधन हाम्रा एजेन्डा थिए भन्दै उनले बताएका छन्। सरकारले संविधान सम्बोधनको एजेन्डा अघि सारेकाले हाम्रो पनि मुद्दा सम्बोधन हुने आशावादी रहेको जानकारी दिएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन चिनिया प्रधानमन्त्री ली चियाङले नेपालको प्रधानमन्त्री पदमा नियुक्त हुनुभएकोमा केपी शर्मा ओलीलाई बधाई तथा शुभकामना दिएका छन्। प्रधानमन्त्री लीले परराष्ट्र मन्त्रालय मार्फत एक सन्देश पठाउँदै प्रधानमन्त्री ओलीलाई भन्नुभएको छ, यहाँको सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो सन्देशमा प्रधानमन्त्री लीले हिमाल र नदीहरूले जोडिएका 2 छिमेकी मित्र राष्ट्रहरूबीच 69 वर्षदेखिको मित्रता सम्बन्धी आधारित शान्तिपूर्ण तथा सम्मानको असल रहेको जानकारी दिएका छन्। प्रधानमन्त्री लीले 2 देशका नेताहरूबीच भएको महत्त्वपूर्ण समझदारी, नेपाल चीन उच्च गुणस्तरको बेल्ट एजेन्डा रोडमा सहकारी एवं विकास र समृद्धिका लागि विविध क्षेत्रसहित नेपाल चीन बीचको नयाँ रणनीति सहकारी सम्झौता विस्तार गर्दै प्रधानमन्त्री ओलीसँग काम गर्न आफू इच्छुक रहेको जानकारी समेत दिएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन चितवनको भरतपुर महानगरपालिकाका 29 सिमलतालबाट खसेका 2 बस र 55 यात्रुको अवस्था 6 बित्दा पनि पत्ता लाग्न सकेको छैन। हराइरहेको मध्ये केही शव भारतको सीमा क्षेत्र नजिक भेटिएपछि चितवन प्रशासनले भारत सीमा परिषदसम्म खोजीको तयारी गरेको छ। गत शुक्रबारदेखि हराएका 2 बस र यात्रुमध्ये बुधबार साँझसम्म 18 शव फेला परेको थियो। तीमध्ये दुर्घटना भएको ठाउँबाट 50 किलोमिटर पर धेरै शव फेला परेको थियो। त्यसैले प्रशासनले गत शनिबारदेखि खोजीको दायर बढाएको हो। घटनाको दिन गत शुक्रबार नदीको बहाव उच्च भएको कारण शव भारतसम्म पुगेका हुन सक्ने अनुमान गर्दै भारत बिहारका जिल्ला अधिकारीसँग समन्वय गरिएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका हुन्। शुक्रबार काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03001/24 95 नम्बरको गणपति यातायातको बस र वीरगन्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेशको बस
पहिरोबाट बग्दै तिर्सुलीमा खसेर बेपत्ता भएको छ। आज भने 6 दिन पुगेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालले नेपाल महिला सङ्घको केन्द्रीय कार्यालय भवनको शिलान्यास गरेका छन्। महिला सङ्घले टोखा नगरपालिका स्थित धापासीमा निर्माण गर्न लागेको केन्द्रीय कार्यालय मङ्गला देवी भवनको आज शिलान्यास गरेका हुन्। शिलान्यासपछि सभापति देउवाले मङ्गला देवी सिंहको नाममा बन्न लागेको भवन तोकिएकै समयमा निर्माण गर्न सम्बन्ध पक्षलाई आग्रह गरेका छन्। मैले भन्ने गरेको छु, कुनै पनि योजना शिलान्यास गरेर छान्नु हुँदैन, त्यसले पुरा गर्नुपर्छ। मङ्गला देवी सिंहको नाममा बन्न लागेको यो भवनको निर्माण छिटै सम्पन्न गर्नुहोस्। यसमा सम्पूर्ण काठमाडौँवासीको साथ र सहयोग आवश्यक रहेको छ। पूर्व प्रधानमन्त्री देउवाले मङ्गला देवी सिंह गणेशमान सिंहको श्रीमती मात्र नभएर आफैमा एउटा संस्था भएको बताएका छन्। उनले सिंहको नाममा भवन शिलान्यास गर्न पठाउनु ठुलो आफ्नाका लागि गौरव कुरा भएको उनले जानकारी समेत दिएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आरजु राणा देउवा परराष्ट्र मन्त्री बनेपछि उनको बारेमा विभिन्न टिका टिप्पणी सुरु भएका छन्। पछिल्लो विभिन्न काण्डमा उनका नाम मुचिरहेको बेला मन्त्री बनेपछि उनको बारेमा टिप्पणी भइरहेको हो। तर यसबाहेक पनि परराष्ट्र मन्त्रीको रूपमा उनी सामु चुनौतीको चाङ रहेका छन्। भारतसँग राम्रो सम्बन्ध भएको नेतृत्व मानिन्छ आरजुलाई। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथावाललाई राखी बाँधेर सांस्कृतिक सम्बन्ध विस्तार गरेकी उनको भाजपासँग मात्र होइन त्यसको सरकारसँग पनि त्यत्तिकै राम्रो सम्बन्ध रहेको कूटनीतिक मामिलाका जानकारीहरूले बताएका छन्। परराष्ट्र मन्त्री आरजुको भारतसँग जति सुमधुर सम्बन्ध छ त्यो सम्बन्ध चिनसँग भने छैन। परराष्ट्र मन्त्रीको रूपमा दुवै देशसँग सुमधुरको सम्बन्ध कसरी कायम राख्ने उनको लागि पनि चुनौती रहेको छ। उनले पदभार ग्रहण गर्दै पत्रकारसँग आफू नेपाल पहिलो नीतिले आदर मानेर काम गर्ने बताएकी थिइन्। नेपाल दुई ठुला छिमेकीको बिचमा रहेकाले यसको भू राजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दै आफ्नो राष्ट्रको हितलाई ध्यानमा राखेर आफू अघि बढ्ने उनले बताएकी हुन्। मन्त्री राणाले आफूले नेपालको परराष्ट्र नीतिमा सन्तुलन कायम गर्दै छिमेकी राष्ट्रहरूसँगका साथै नेपालको कूटनीतिक सम्बन्ध कायम राखेका सबै देशहरूको सम्बन्धलाई थप बलियो र सुमधुर गराउँदै लैजाने बताएकी हुन्। परराष्ट्र मन्त्रीमा नियुक्त भएको भोलिपल्ट नै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव मन्त्री आरजुलाई भेटेर शुभकामना तथा बधाई दिएका हुन्। भारतीय विदेशी मन्त्री एस जयशङ्कर र भाजपा विदेश विभाग प्रमुख चौथावाल पनि शुभकामना तथा बधाई दिएका हुन। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सत्ता समीकरण फेरिएसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ मुक्त भइन्। विद्या भट्टराईलाई नयाँ शिक्षा मन्त्री बनाइएको छ। संयोग दुवै प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्य हुन्। समितिको सदस्यको रूपमा दुवैले नेपालको शिक्षाको सम्बन्धमा एकै ठाउँमा रहेर प्रश्न गरिरहेका थिए, सुधारको उपाय पनि सुल्झाएका हुन्। दर्शकबिन, 21 फागुन 2080 एमाले माओवादी गठबन्धन बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वकी सांसद सुमना शिक्षा मन्त्री भइन्। एमाले सांसद भट्टराईले मन्त्रीको रूपमा सुमनाले उठाएका कतिपय मुद्दा साथ दिइन्, कतिपय प्रश्न गरिन्। दर्शकबिन अहिले भने उनी पदबाट हटेकी छिन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा आइतबार विश्वासको मत लिने भएका छन्। एमालेका प्रमुख सचेतक महेश बतौलाले 30 दिनसम्म विश्वासको मत लिन पाउने व्यवस्था भए पनि प्रधानमन्त्रीले आइतबारकै संसद बैठकमा विश्वासको मत लिने प्रस्ताव राख्ने कार्यक्रम रहेको जानकारी दिएका छन्। आफ्नै दलको समर्थनमा रहेको पुष्पकमल दाहाल नेतृत्वको सरकार विस्थापित गरी ओली आइतबार संविधानको धारा 76(2) चौथो पटक प्रधानमन्त्री भएका हुन्। संविधानको धारा 76(2) अन्तर्गत नियुक्त प्रधानमन्त्रीले सोही धाराको उपधारा 4(4) 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रधानमन्त्रीको शपथ लिएकै दिन ओलीले मन्त्री परिषदलाई पूर्णता दिइसकेका छन्। मन्त्री परिषदमा काङ्ग्रेस र एमालेका अतिरिक्त जसपा र लोसपा पनि सहभागी रहेका छन्। सरकारमा सहभागी नभए पनि जनमत जसपा नेपाल र नागरिक उन्मुक्तिले पनि सरकारलाई विश्वासको मत दिने बताएको छ। उनीहरूले काङ्ग्रेस र एमाले सरकारमा ल्याउन चाहे पनि अन्तिम
अन्तिम घडीमा ती दल सत्ता बाहिर पुगेका हुन् आफैबाट विभाजित भई अशोक राई नेतृत्वको गठन भएको जसपाले दुई मन्त्रालय पाए पनि आफूले भने एक मन्त्रालय मात्र पाएपछि उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सरकारमा सहभागी हुन नचाहेको हो। काङ्ग्रेसका एक पदाधिकारीले जसपा नेपाललाई एक मन्त्रालय दिन चाहे पनि नमानेर सरकारमा नआएको बताएका छन्। जसपा नेपालका प्रवक्ता मनिष सुमनले सरकारमा नगए पनि प्रधानमन्त्री ओलीले राख्ने विश्वासको प्रस्तावमा भने साथ दिने बताएका हुन्। स्थिर सरकार र संविधान सम्बोधनको एजेन्डा काङ्ग्रेस र एमालेको समीकरणले राखेकाले आफूहरूले त्यसलाई साथ दिन चाहेको बताएका छन्। संविधान जारी भएदेखि नै नागरिकता, भाषा, निर्वाचन क्षेत्र लगायत संविधान सम्बोधन हाम्रा एजेन्डा थिए भन्दै उनले बताएका छन्। सरकारले संविधान सम्बोधनको एजेन्डा अघि सारेकाले हाम्रो पनि मुद्दा सम्बोधन हुने आशावादी रहेको जानकारी दिएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन चिनिया प्रधानमन्त्री ली चियाङले नेपालको प्रधानमन्त्री पदमा नियुक्त हुनुभएकोमा केपी शर्मा ओलीलाई बधाई तथा शुभकामना दिएका छन्। प्रधानमन्त्री लीले परराष्ट्र मन्त्रालय मार्फत एक सन्देश पठाउँदै प्रधानमन्त्री ओलीलाई भन्नुभएको छ, यहाँको सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो सन्देशमा प्रधानमन्त्री लीले हिमाल र नदीहरूले जोडिएका दुई छिमेकी मित्र राष्ट्रहरूबीच 69 वर्षदेखिको मित्रता सम्बन्धी आधारित शान्तिपूर्ण तथा सम्मानको असल रहेको जानकारी दिएका छन्। प्रधानमन्त्री लीले दुई देशका नेताहरूबीच भएको महत्त्वपूर्ण समझदारी, नेपाल चीन उच्च गुणस्तरको बेल्ट एजेन्डा रोडमा सहकारी एवं विकास र समृद्धिका लागि विविध क्षेत्रसहित नेपाल चीन बीचको नयाँ रणनीति सहकारी सम्झौता विस्तार गर्दै प्रधानमन्त्री ओलीसँग काम गर्न आफू इच्छुक रहेको जानकारी समेत दिएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन चितवनको भरतपुर महानगरपालिकाका 29 सिमलतालबाट खसेका दुईवटा बस र 55 यात्रुको अवस्था 6 बित्दा पनि पत्ता लाग्न सकेको छैन। हराइरहेको मध्ये केही सप भारतको सीमा क्षेत्र नजिक भेटिएपछि चितवन प्रशासनले भारत सीमा परिषदसम्म खोजीको तयारी गरेको छ। गत शुक्रबारदेखि हराएका दुई बस र यात्रुमध्ये बुधबार साँझसम्म 18 सप फेला परेको थियो। तीमध्ये दुर्घटना भएको ठाउँबाट 50 पर धेरै सप फेला परेको थियो। त्यसैले प्रशासनले गत शनिबारदेखि खोजीको दायर बढाएको हो। घटनाको दिन गत शुक्रबार नदीको बहा उच्च भएको कारण सप भारतसम्म पुगेका हुन सक्ने अनुमान गर्दै भारत बिहारका जिल्ला अधिकारीसँग समन्वय गरिएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका हुन्। शुक्रबार काठमाडौँबाट गौरा जाँदै गरेको बागमती प्रदेश 03001-24 95 नम्बरको गणपति यातायातको बस र वीरगन्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेशको बस पहिरोबाट बग्दै तिर्सुलीमा खसेर बेपत्ता भएको छ। आज भने 6 पुगेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालले नेपाल महिला सङ्घको केन्द्रीय कार्यालय भवनको शिलान्यास गरेका छन्। महिला सङ्घले टोखा नगरपालिका स्थित धापासीमा निर्माण गर्न लागेको केन्द्रीय कार्यालय मङ्गला देवी भवनको आज शिलान्यास गरेका हुन्। शिलान्यासपछि सभापति देउवाले मङ्गला देवी सिंहको नाममा बन्न लागेको भवन तोकिएकै समयमा निर्माण गर्न सम्बन्ध पक्षलाई आग्रह गरेका छन्। मैले भन्ने गरेको छु, कुनै पनि योजना शिलान्यास गरेर छान्नु हुँदैन, त्यसले पुरा गर्नुपर्छ। मङ्गला देवी सिंहको नाममा बन्न लागेको यो भवनको निर्माण छिटै सम्पन्न गर्नुहोस्। यसमा सम्पूर्ण काठमाडौँवासीको साथ र सहयोग आवश्यक रहेको छ। पूर्व प्रधानमन्त्री देउवाले मङ्गला देवी सिंह गणेशमान सिंहको श्रीमती मात्र नभएर आफैमा एउटा संस्था भएको बताएका छन्। उनले सिंहको नाममा भवन शिलान्यास गर्न पठाउनु ठुलो आफ्नाका लागि गौरव कुरा भएको उनले जानकारी समेत दिएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आरजु राणा देउवा परराष्ट्र मन्त्री बनेपछि उनको बारेमा विभिन्न टिका टिप्पणी सुरु भएका छन्। पछिल्लो विभिन्न काण्डमा उनका नाम मुचिरहेको बेला मन्त्री बनेपछि उनको बारेमा टिप्पणी भइरहेको हो। तर यसबाहेक पनि परराष्ट्र मन्त्रीको रूपमा उनी सामु चुनौतीको चाङ रहेका छन्।
भारतसँग राम्रो सम्बन्ध भएको नेतृत्व मानिन्छ आरजेलाई। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथावाललाई राखी बाँधेर सांस्कृतिक सम्बन्ध विस्तार गरेकी उनको भाजपासँग मात्र होइन त्यसको सरकारसँग पनि त्यत्तिकै राम्रो सम्बन्ध रहेको कूटनीतिक मामिलाका जानकारीहरूले बताएका छन्। परराष्ट्र मन्त्री आरजेको भारतसँग जति सुमधुर सम्बन्ध छ त्यो सम्बन्ध चीनसँग भने छैन। परराष्ट्र मन्त्रीको रूपमा दुवै देशसँग समुद्रको सम्बन्ध कसरी कायम राख्ने उनको लागि पनि चुनौती रहेको छ। उनले पदभार ग्रहण गर्दै पत्रकारसँग आफू नेपाल पहिलो नीतिले आदर मानेर काम गर्ने बताएकी थिइन्। नेपाल दुई ठुला छिमेकीको बिचमा रहेकाले यसको भू राजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दै आफ्नो राष्ट्रको हितलाई ध्यानमा राखेर आफू अघि बढ्ने उनले बताएकी हुन्। मन्त्री राणाले आफूले नेपालको परराष्ट्र नीतिमा सन्तुलन कायम गर्दै छिमेकी राष्ट्रहरूसँगका साथै नेपालको कूटनीतिक सम्बन्ध कायम राखेका सबै देशहरूको सम्बन्धलाई थप बलियो र सुमधुर गराउँदै लैजाने बताएकी हुन्। परराष्ट्र मन्त्रीमा नियुक्त भएको भोलिपल्ट नै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव मन्त्री आरजेलाई भेटेर शुभकामना तथा बधाई दिएका हुन्। भारतीय विदेशी मन्त्री एस जयशङ्कर र भाजपा विदेश विभाग प्रमुख चौथावालले पनि शुभकामना तथा बधाई दिएका हुन। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन सत्ता समीकरण फेरिएसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ मुक्त भइन्। विद्य भट्टराईलाई नयाँ शिक्षा मन्त्री बनाइएको छ। संयोग दुवै प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्य हुन्। समितिको सदस्यको रूपमा दुवैले नेपालको शिक्षाको सम्बन्धमा एकै ठाउँमा रहेर प्रश्न गरिरहेका थिए। सुधारको उपाय पनि सुल्झाएका हुन्। दर्शकबिन 21 फागुन 2080 एमाले माओवादी गठबन्धन बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वकी सांसद सुमना शिक्षा मन्त्री भइन्। एमाले सांसद भट्टराईले मन्त्रीको रूपमा सुमनाले उठाएका कतिपय मुद्दा साथ दिइन्, कतिपय प्रश्न गरिन्। दर्शकबिन अहिले भने उनी पदबाट हटेकी छिन्। दर्शकबिन चितवनको भरतपुर महानगरपालिकाका 29 सिमलतालबाट खसेका दुईवटा बस र 55 यात्रुको अवस्था 6 दिन बित्दा पनि पत्ता लाग्न सकेको छैन। हराइरहेको मध्ये केही सप भारतको सीमा क्षेत्र नजिक भेटिएपछि चितवन प्रशासनले भारत सीमा परिषदसम्म खोजीको तयारी गरेको छ। गत शुक्रबारदेखि हराएका दुई बस र यात्रुमध्ये बुधबार साँझसम्म 18 सप फेला परेको थियो। तीमध्ये दुर्घटना भएको ठाउँबाट 50 किलोमिटर पर धेरै सप फेला परेको थियो। त्यसैले प्रशासनले गत शनिबारदेखि खोजीको दायर बढाएको हो। घटनाको दिन गत शुक्रबार नदीको बहाव उच्च भएको कारण सप भारतसम्म पुगेका हुन सक्ने अनुमान गर्दै भारत बिहारका जिल्ला अधिकारीसँग समन्वय गरिएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका हुन्। शुक्रबार काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03001-24-95 गणपति यातायातको बस र वीरगन्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेशको बस पहिरोबाट बग्दै त्रिशुलीमा खसेर बेपत्ता भएको छ। आज भने 6 दिन पुगेको छ। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालले नेपाल महिला सङ्घको केन्द्रीय कार्यालय भवनको शिलान्यास गरेका छन्। महिला सङ्घले टोखा नगरपालिका स्थित धापासीमा निर्माण गर्न लागेको केन्द्रीय कार्यालय मङ्गला देवी भवनको आज शिलान्यास गरेका हुन्। शिलान्यासपछि सभापति देउवाले मङ्गला देवी सिंहको नाममा बन्न लागेको भवन तोकिएकै समयमा निर्माण गर्न सम्बन्ध पक्षलाई आग्रह गरेका छन्। मैले भन्ने गरेको छु, कुनै पनि योजना शिलान्यास गरेर छान्नु हुँदैन, त्यसले पुरा गर्नुपर्छ। मङ्गला देवी सिंहको नाममा बन्न लागेको यो भवनको निर्माण छिटै सम्पन्न गर्नुहोस्। यसमा सम्पूर्ण काठमाडौँवासीको साथ र सहयोग आवश्यक रहेको छ। पूर्व प्रधानमन्त्री देउवाले मङ्गला देवी सिंह गणेशमान सिंहको श्रीमती मात्र नभएर आफैमा एउटा संस्था भएको बताएका छन्। उनले सिंहको नाममा भवन शिलान्यास गर्न पठाउनु ठुलो आफ्नाका लागि गौरव कुरा भएको उनले जानकारी समेत दिएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आरजे राणा देउवा परराष्ट्र मन्त्री बनेपछि उनको बारेमा विभिन्न टिका टिप्पणी सुरु भएका छन्। पछिल्लो विभिन्न काण्डमा उनका नाम मुचिरहेको बेला मन्त्री बनेपछि उनको बारेमा टिप्पणी भइरहेको हो। तर यसबाहेक पनि परराष्ट्र मन्त्रीको रूपमा उनी सामु चुनौतीको चाङ रहेका छन्।
भारतसँग राम्रो सम्बन्ध भएको नेतृत्व मानिन्छ आरजुलाई। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथावाललाई राखी बाँधेर सांस्कृतिक सम्बन्ध विस्तार गरेकी उनको भाजपासँग मात्र होइन त्यसको सरकारसँग पनि त्यत्तिकै राम्रो सम्बन्ध रहेको कूटनीतिक मामिलाका जानकारीहरूले बताएका छन्। परराष्ट्र मन्त्री आरजुको भारतसँग जति सुमधुर सम्बन्ध छ त्यो सम्बन्ध चिनसँग भने छैन। परराष्ट्र मन्त्रीको रूपमा दुवै देशसँग समुद्रको सम्बन्ध कसरी कायम राख्ने उनको लागि पनि चुनौती रहेको छ। उनले पदभार ग्रहण गर्दै पत्रकारसँग आफू नेपाल पहिलो नीतिले आदर मानेर काम गर्ने बताएकी थिइन्। नेपाल दुई ठुला छिमेकीको बिचमा रहेकाले यसको भू राजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दै आफ्नो राष्ट्रको हितलाई ध्यानमा राखेर आफू अघि बढ्ने उनले बताएकी हुन्। मन्त्री राणाले आफूले नेपालको परराष्ट्र नीतिमा सन्तुलन कायम गर्दै छिमेकी राष्ट्रहरूसँगका साथै नेपालको कूटनीतिक सम्बन्ध कायम राखेका सबै देशहरूको सम्बन्धलाई थप बलियो र सुमधुर गराउँदै लैजाने बताएकी हुन्। परराष्ट्र मन्त्रीमा नियुक्त भएको भोलिपल्ट नै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव मन्त्री आरजुलाई भेटेर शुभकामना तथा बधाई दिएका हुन्। भारतीय विदेशी मन्त्री एस जयशङ्कर र भाजपा विदेश विभाग प्रमुख चौथावालले पनि शुभकामना तथा बधाई दिएका हुन। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सत्ता समीकरण फेरिएसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ मुक्त भइन्। विद्य भट्टराईलाई नयाँ शिक्षा मन्त्री बनाइएको छ। संयोग दुवै प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्य हुन्। समितिको सदस्यको रूपमा दुवैले नेपालको शिक्षाको सम्बन्धमा